सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटामाथि आक्रोश पोख्नु भएको छ। प्रधानमन्त्री ओलीले संसदमा सरकारलाई सभामुखले काम गर्न नदिएको बताउनुभयो। एमसिसीलाई अघि बढाउने विषयलाई संसदमा अघि बढाउन सभामुखले असहयोग गरेको भन्दै सहभागी दलका नेताहरूलाई सहयोगका लागि आग्रह गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बैठकमा कोरोना भाइरसको महामारी नियन्त्रणका उपायहरू, रिक्त प्रतिनिधि सभा, प्रदेशसभा तथा स्थानीय तहका पदमा गर्ने उपनिर्वाचनबारे पनि दलहरूसँग छलफल गरेको जानकारी दिनुभयो। संसदमा अड्किएका बिजनेस तथा पछिल्ला राजनैतिक विषयमा कुराकानी हुनुको साथै एमसिसी संसदमा अड्किएको अवस्थामा सभामुखले आफ्नो अधिकारभन्दा बाहिर गएर रोकेकाले त्यस विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। रिक्त विभिन्न स्थानका स्थानहरूमा हुने उपनिर्वाचनको बारेमा संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन आयोगले तोकेको समयमा निर्वाचनमा सहभागी हुन सबै दलहरूले आफ्नो सहमति दिनुभएको छ। संसदमा लामो समयदेखि विभिन्न बिजनेसहरू अड्किएका छन्, खास गरी एमसिसी लामो समयदेखि अड्किरहेको छ, झन्डै 2.5 वर्ष भयो। त्यो पास गर्ने कि नगर्ने संसदको आफ्नो बिजनेसको कुरा हो, संसदलाई त्यो अधिकार छ, उसले पास गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर सभामुखले तजबिजी अधिकार प्रयोग गरेर, जुन तजबिजी अधिकार उहाँसँग छैन, त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसिसीप्रति आलोचक पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आलोचना, आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ। सर्वदलीय बैठकमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलसहितका कङ्ग्रेसका नेताहरूको सहभागिता थियो। जनता समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टीका नेता तथा प्रतिनिधि पनि सहभागी हुनुहुन्थ्यो। तर नेकपा माओवादी केन्द्रका भने कुनै पनि नेताहरू सहभागी भएनन्। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता पनि कोही सहभागी थिएनन्। बैठकमा सहभागी कङ्ग्रेस नेताहरूले राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिएको कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। सरकारले चाहिँ नि अब यो आइसोलेसन सिटहरू पनि बढाएर राख्नुपर्छ, अहिले चाहिँ आवश्यक मात्रामा, र यो जुन किसिमको चाहिँ रोकथामका विधिहरू हुन् त्यसमा सरकारले चाहिँ नि पुरा ध्यान दिएर चाहिँ नि जनतालाई सचेत गराउनु पर्छ। र यो अहिले बन्द नै के अरे लकडाउन नै गरिहाल्ने कुरा चाहिँ नि ठिक हुँदैन भन्ने हाम्रो सुझाव। अब हामीले भने उपनिर्वाचन चाहिँ नि गर्ने, उपसभामुखको निर्वाचन पनि गर्ने, किन रोकिएको छ, संसदलाई बिजनेस किन दिएको छैन, कोभिडको समस्याबारे राय माग्नुभयो र संसदमा सभामुखले काम गर्न दिएनन्, मलाई संसदले जे गर्नुपर्ने काम थियो त्यो गरेन भनेर उहाँले गुनासो व्यक्त गर्नुभयो। बेसिकली उहाँको पोलिटिकल कुरामा त्यही हो, संसदले काम गर्न दिएन भन्ने, संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो। र कोभिडको बारेमा अब यसलाई चाहिँ कसरी समाधान गर्ने, सबैको सहयोग चाहिन्छ भन्ने कुरा गर्नुभयो। बैठकमा उप प्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री विमलेन्द्र निधित, जनता समाजवादी पार्टीका नेता महन्त ठाकुर र लक्ष्मण लाल कण र नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल सहभागी हुनुहुन्थ्यो। सर्वदलीय बैठकमा सबै राजनैतिक दलका नेताहरू सहभागी भएर मुलुकको निकासका निम्ति छलफल हुने अपेक्षा गरिए पनि त्यसो भने हुन सकेन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।